सपोज मेरो डिएनए चाहिँ तमा चाहिँ धेरै भयो भने त्यसको चाहिँ इफेक्ट के हुन्छ तमा हजुरको साइड हजुर हजुर जस्तो हुन्छ हजुर म त्यस्तै हुन्छ हजुरको अलि मम्मी भन्दा हजुरको साइडमा अलि धेरै हुन्छ फिजिकल्ली मेन्टल्ली जस्तो ह्याबिट्समा कुन कुन कुरालाई चाहिँ भन्नु पर्छ अब भनौँ हजुरको अब कपाल अब पुरै अलि कपाल कर्ली छ भनौँ भने त्यसपछि मम्मीको स्ट्रेट कपाल छ हजुरको हजुरको डिएनएले जित्यो पार्ट मेरो पनि कपाल त्यो के भन्छ त्यो हजुरको चाहिँ कर्ली हुन्छ मेरो स्ट्रेट अनि मम्मीको कर्ली कि ए सरी सरी पनि भने अनि त्यो फेस फेसहरू बडी स्ट्रक्चर त्यो त त्यो पनि त्यो भित्रै बाटोको कुरा हो कोही कोही आफ्नो मम्मी बाबा भन्दा धेरै देख आफ्नो मम्मी भन्दा मम्मी बाबा धेरै धेरै देख्छ कोही कोही अलि फरक देख्छ आफ्नो मम्मी मम्मी बाबा भन्दा अनि त्यो ग्रेन्ड प्यारेन्ट्सहरूको डिएनए तँसँग ट्रान्सफर हुने कतिको पोसिबिलिटी हुन्छ केही पढेछ त्यसमा हामी मम्मी बाबाको मात्रै पढेछौँ मैले बुझेअनुसार मम्मी बाबाको 50-50 होइन त्यो डोमिनेन्ट र रिसेसिभ भन्ने हुन्छ त्यो कोड चाहिँ हुन्छ के अरे अब हजुरको धेरै जस्तो कुरा अब हाइट अब वेट पनि भनौँ अब हजुरको बाहिरबाट कस्तो देख्नुहुन्छ पुरै कपालहरू मुखहरू नाक कपाल आईको कलर त्यस्तो पुरै हुन्छ मम्मीको अब मम्मीको पनि र बाबाको पनि कप के भन्छ आँखा ब्राउन भयो पार हजुरको एउटा 25% चान्स छ त्यो अर्को डिफ्रेन्ट कलर हुन आफ्नो आँखा त्यो पुरै त्यो या हाम्रो एउटा पनेट स्क्वायर भन्ने पढेछौँ त्यसले आफ्नो मम्मीको र बाबाको पुरै डिएनए कम्बाइन गरेर आफ्नो बच्चाको कति पोसिबिलिटी चान्स छ आफ्नो बच्चा त्यो चाहिँ देख्न तर त्यो पुरै 100% एक्युरेट त हुन्न तर त्यसको सबसे क्लोजेस्ट त्यो हामीले थाहा पाउने आफ्नो बच्चापछि हामी जस्तो देखिन्छ कि नदेख्ने त्यही हो